के सम्बन्ध छ अमिता र गोपाल खड्का बिच किन दिए अमितालाई सात करोड चौन्न लाखको सम्पत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार मात्रै नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपालबहादुर खड्का विरुद्ध अठार करोड छैसठी लाख पाँच हजार छ सय उन्तिस रुपियाँ तेइस पैसा गैर कानुनी रूपमा आर्जन गरी भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो यो रकम मध्ये अधिकांश रकम नेपाल आयल निगममा कार्यकारी निर्देशक भएपछि कमाएको भनिएको छ र खड्काको कुल सम्पत्ति सत्ताइस करोडमध्ये साढे अठार करोड भट्टाचार भएको अख्तियारको ठहर छ अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा खड्काले आफू आफ्नी श्रीमती शर्मिला खड्का र अर्की एक पात्र अमिता लामाको नाममा सम्पत्ति लुकाएर रा राखेको भन्दै अभियोग बनाएको छ यति बेला सबैलाई चासो रहेको विषय चाहिँ आखिर साढे सात करोड लुकाउन प्रयोग गरेकी पात्र अर्थात् अमिता लामा र गोपाल खड्का बिचको सम्बन्ध के हो त खड्काले सम्पत्ति थुपारेकी यी पात्र आखिर को हुन् त घर जग्गा जमिन र चौरासी लाखको टक्सन गाडी दिएकी ती पात्र अमिता खड्काको को, को पर्दछिन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा दायर गरेको एक सय नौ पुष्ठको अभियोग पत्रमा खड्काले कस कसका नाममा कसरी सम्पत्ति जोडेका छन् र रा राखेका छन् भनेर रा लेखिएको छ सोही अभियोगको एक प्रमुख पात्र हुन् अमिता लामा अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा खड्काले गैर कानुनी ढङ्गबाट कमाएको सम्पत्ति अमिताको नाममा राखेको दावी गरेको छ तेह्रथुम जिल्ला साबिकको जिरी खिम्ती गाविस ओडा नम्बर दुई घर भएकी अमिताको नाम खड्काले सम्पत्ति लुकाएका रहेछन् खड्काले आफूले कमाएको सम्पत्ति मध्ये सात करोड चौनौँ लाख रुपियाँ बराबरको चल अचल सम्पत्ति अमिताको नाममा राखेका थिए भ्रष्टाचार र अकुत सम्पत्ति छानबिनमा आफू पर्ने डरले खड्काले तेस्रो व्यक्ति खडा गरेर सम्पत्ति थुपारेका थिए र सोमबार अख्तियारले तिनै अमितालाई पनि भ्रष्टाचारको मुद्दा दायर गरेको छ को, को हुन् त अमिता लामा गोपालबहादुर खड्काले खडा गरेकी महिला अमिता लामाको उमेर करिब पच्चिस वर्ष मात्रै रहेको बुझिन्छ तर पच्चिस वर्षकै उमेरमा यति धेरै सम्पत्ति कमाउन सक्ने अवस्था र उनको त्यस्तो आय स्रोतहरू भने देखिँदैन रमाइलो कुरा के छ भने अख्तियारमा आएको एउटा सानो उजुरीका आधारमा मा माथि छानबिन सुरु भएको थियो र त्यसको सेतु गोपाल खड्कासम्म जोडिएको फेला परेको छ छा। छानबिन सुरु भएपछि अमिताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा आई बयान समेत दिएकी छन् बयानमा लामाले खड्का र आफू आफूबिचको सम्बन्ध तथा खड्काले किनेर कसरी आफ्नो नाममा सम्पत्ति राखे भनेर रा खुलाएकी छिन् अख्तियार स्रोतबाट रातो पार्टीलाई प्राप्त बयानमा अमिताले आफ्नो हजुरआमा मार्फत खड्कालाई चिनेको बयान दिएकी छन् बयानको बेहोरा यस्तो छ म सानैदेखि मामा घरको हजुरआमासँग बस्दै हजुरआमासँग नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपालबहादुर खड्काको राम्रै चिन्जान भएकोले मलाई सानैदेखि गोपालबहादुर खड्काले रेखदेख गरी अभिभावकत्व दिएका थिए उहाँलाई म ठुलो ड्याडी भनी सम्बोधन गर्छु उहाँले मेरो नाममा घर गर, घडेरी जग्गा सवारी साधन आदि खरिद गर्ने र ब्याङ्क खाताहरू समेत मेरै नाममा खोली कारोबार गरे गर्नुभएको छ उहाँले काठमाडौँ जिल्ला साबिक महाङ्काल गाविस ओडा नम्बर चार किता नम्बर एक सय एकानब्बेको जग्गामा सिजी डेभलपर्सले निर्माण गरेको सिजी हिल्सको घर नम्बर बत्तिस निमा टासी शेर्पासँग रु तिन करोड पच्चिस लाखमा खरिद गरी मेरो नाममा राख्नु भएको हो त्यस्तै जिल्ला काठमाडौँ साबिक बुढानीलकण्ठ गाविस उडा नम्बर तिन खको किता नम्बर छ आठ नौ एक चार आठ दुई र एक पाँच दुई जिरोको क्षेत्रफल आठ आना तिन दामको जग्गा पुष्पा प्रसाईसँग आना नौ लाखका दरले खरिद गरी मेरो नाममा राखेको हो त्यसै गरी बाद चौध छ अडचालिस अडचालिस नम्बरको टक्सन गाडी चौरासी लाख छयालिस हजारमा लक्ष्मी इन्टर कन्टिनेन्टल प्रालीबाट खरिद गरी मेरो नाममा राख्नु भएको छ भने जिल्ला काठमाडौँ साबिक महाङ्काल गाविस वडा नम्बर चार किता नम्बर तिन सय पचासको जग्गामा सिजी डेभलपर्सले निर्माण गरेको सिजी हिल्सको घर नम्बर बाइस पनि खरिद गर्न भनी मेरो नाममा बुकिङ गर्नुभएको थियो तर उक्त घर हालसम्म मेरो नाममा पास भएको छैन गोपालबहादुर खड्काको छोरा रिजन खड्काको नाममा पास गर्ने कुरा भएको थियो उक्त घर खरिदको लागि रकम दिन भनी पटक पटक रिजन खड्काले मलाई सिजी डेभलपर्सको नगद फौचरमा दस्तखत गरी लैजान्थे हालसम्म के कति रकम भुक्तानी भयो मलाई थाहा छैन त्यसै गरी मलाई हजुरआमाले दिएको केही रकम ब्याजमा लगाई बढे बढाई गरेर जिल्ला काठमाडौँ साबिक विष्णु बुढानिन कण्ठरा नम्बर छ क किता नम्बर आठ सय एघारको क्षेत्रफल चार आना जग्गा भनी दुई हजार उनासत्तरी भदौक सत्ताइस गते धनसरी राईसँग उन्तिस लाखमा खरिद गरेको र पछि सोही जग्गामा घर बनाइएको हो उक्त घर बनाउनका लागि मैले उक्त जग्गा जोरबा बचत तथा ऋण सहकारी संस्थामा धितो राखी रु पच्चिस लाख कर्जा झिकेको थिएँ उक्त रकममा नपुग रकम केही सरसापट्टि गरेको हो उक्त घर निर्माणमा ठुलो ड्याडी गोपालबहादुर खड्काले पनि केही सहयोग गर्नुभएको छ मेरो घर घरासी कारणले गर्दा उक्त घर गत साल मात्र मेरो नामबाट ठुलो ड्याडीको नाममा रजिस्ट्रेसन पास गरी राखेको हो मेरो नाममा रहेको एनएमबी ब्याङ्कको खाताबाट ठुलो ड्याडीले कारोबार गर्ने गरेको हो उक्त खाताको सबै कारोबार उहाँले नै गर्नुभएको हो अमिता लामाले अख्तियारमा दिएको बयानमा आफ्नो सम्पत्ति करिब सत्ताइस लाख मात्रै रहेको बताएकी छन् तर अहिले अमिताको नाममा करिब दस करोडको सम्पत्ति रहेको छ अमिताले बयानमा दावी गरे अनुसार नै पनि त उनकी हजुरआमाले त्यति रकम दिन सक्छन् त न त अमिताले कमाउने अर्को कुनै वैधानिक बाटो नै छ गोपालखण्डका ठुलो ड्याडी करिब पच्चिस वर्षकी अमिता लामाले गोपाल बहादुर खड्कालाई ठुलो ड्याडी भएको बताएकी छन् उनले आफ्नो अभिभावकत्व सुरुदेखि नै गोपाल बहादुर खड्काले लिएको दाबी समेत गरेकी छन् यद्यपि अमिताभ कि हजुरआमा र गोपालको चिनजान वा सम्बन्धबारे भने केही पनि खुलाइएको छैन अभिभावकत्व लिएको दाबी गरिए पनि खड्काले दुई हजार उनसत्तरी सालभन्दा अगाडि अमिताभको नाममा न ना कुनै सम्पत्ति दिएका छन् न त कुनै स्पष्ट नाता वा सम्बन्ध नै देखिएको छ उनले आफ्नो खर्च विवरणमा दुई हजार सत्तरीभन्दा पहिले अमिताका लागि कहीँ कतै खर्च देखिएको छैन खड्काले अकुत रूपमा कमाई अमिता लामाको नाममा सात करोड चौन्न लाख सन्ताउन्न हजार आठ सय पचहत्तर रुपियाँको सम्पत्ति लुकाएर राखेको अख्तियारको दाबी छ र खड्काले पनि अमिता लामाको नाममा लुकाएर राखेको उक्त सम्पत्ति आफ्नो भएको स्वीकारेका छन् यी हुन् खण्डकाले अमिताभका नाममा राखेको सम्पत्ति सम्पत्ति नम्बर एक काठमाडौँ जिल्ला साबिक महाङ्काल गाविस वडा नम्बर चार स्थित किता नम्बर एक सय एकानब्बेमा सिजी डेभलपर्सले निर्माण गरेको सिजी हिल्स हात्ती गयडामा मूल्य रु तिन करोड पच्चिस लाख मा खरिद गरेको कित्ता नम्बर बत्तिसको घर र जग्गा सम्पत्ति नम्बर दुई काठमाडौँ जिल्ला साबिक विष्णु बुढा नीलकण्ठ गाविस वडा नम्बर तिन ख स्थित कित्ता नम्बर छ सय उनानब्बे चौध बयासी र पन्ध्र बिसको मूल्य रु चालिस लाख एघार हजार आठ सय पचासीमा खरिद गरेको आठ आना क्षेत्रफल भएको जग्गा सम्पत्ति नम्बर तिन काठमाडौँ जिल्ला साबिक महाङकाल गाविस वडा नम्बर चार स्थित किता नम्बर तिन सय पचासमा सिजी डेभलपर्सले निर्माण गरेको घर खरिद गर्नका लागि भुक्तानी गरेको तिन करोड पाँच लाख रुपियाँ सम्पत्ति नम्बर चार मूल्य रु चौरासी लाख छयालिस हजारमा किनिएको बा चौध छ चो, अडचालिस अडचालिस नम्बरको टक्सन कार यसरी खड्काले गैर कानुनी ढङ्गबाट कमाएको सम्पत्ति अर्कै पात्र खडा गरी अमिता लामाको नाममा राखेको पाइएको छ त्यति मात्र होइन खड्काले अमिताको नाममा विभिन्न बैङ्कमा खाता खोली आफैले सञ्चालन गरेको समेत पाइएको छ अमिताले ठुलो ड्याडी भनी सम्बोधन गर्ने गरेका गोपाल खड्का रगत नाताले कुनै पनि सम्बन्ध नरहेका अमितामाथि कुन नाता सम्बन्धका आधारमा उनका नाममा त्यतिका अकुत सम्पत्ति थुपारिएका होलान् त अहिले मानिसहरू प्रश्न गर्न थालेका छन् पार्टीका लागि मदन ढुङ्गानाले तयार पारेको यो रिपोर्ट